अब काठमाडौँ सहित कवर्गका का बाह्रवटा जिल्लाको प्रमुख जिल्ला अधिकारी सिडिओ हुन गृह मन्त्रालय विभाग वा त्यस अन्तर्गत कम्तीमा पनि एक वर्ष काम अनिवार्य गरिएको हुनुपर्नेछ गृह मन्त्रालयले प्रमुख जिल्ला अधिकारीको पदस्थापन वा सरुवा गर्ने वा कामकाज गर्न खटाउने सम्बन्धी कार्यविधि दुई हजार उना असीमा नयाँ व्यवस्था गरेको हो कार्यविधिमा काठमाडौँ उपत्यकाका का, का, तीन जिल्ला काठमाडौँ ललितपुर र भक्तपुरमा पदस्थापन वा सरुवा गर्दा वा काज खटाउँदा ख र ग वर्गका जिल्लामा प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी सम्हालिसकेकालाई खटाउनु पर्ने भनिएको छ क वर्गका बाह्र जिल्लामा खटाइने उपसचिव उक्त श्रेणीको पदमा कम्तीमा पाँच वर्षको प्रशासनिक क्षेत्रको कार्य अनुभवको साथै कानुनमा स्नातक तह उत्तीर्ण गरेको वा मान्यता प्राप्त संस्थाबाट कम्तीमा तीन महिनाको न्याय तथा कानुन सम्बन्धी तालिम प्राप्त गरेको हुनुपर्ने भनिएको छ उपसचिवलाई सिडिओको रूपमा पठाउँदा सहायक प्रज्य वा इलाका प्रशासन कार्यालयको प्रमुख भई वा मन्त्रालय विभाग वा त्यस अन्तर्गत कम्तीमा एक वर्ष काम गरेको हुनुपर्नेछ कानुनमा स्नातक तह उत्तीर्ण भएको वा मान्यता प्राप्त संस्थाबाट कम्तीमा तीन महिनाको न्याय तथा कानुन सम्बन्धी तालिम प्राप्त गरेको हुनुपर्नेछ सिडिओ पदस्थापन सरुवा वा काज खटाउँदा पहिलो पटक सिडिओ जिम्मेवारी दिँदा गृहमा विभाग वा त्यस अन्तर्गतका कार्यालयमा कार्यरत सहसचिव वा उपसचिव मध्य वरिष्ठ अधिकृतलाई खटाउनु पर्नेछ प्रदेश राजधानी भएको जिल्लाको हकमा मन्त्रालय विभाग वा अन्तर्गत कार्यालयमा वा सिडिओ भई कार्य गरिसकेको अधिकृतलाई खटाउनुपर्नेछ गृह सचिव र प्रमुख जिल्ला अधिकारी बीच हुने कार्य सम्पादन सम्झौताको मूल्याङ्कनमा उत्कृष्ट हुने तीन जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई प्रमुख जिल्ला अधिकारीको अधिकारी पदस्थापन वा सरुवा गर्दा वा काज खट हुँदा प्राथमिकता दिइने कार्यविधिमा व्यवस्था गरिएको छ कार्य सम्पादन सम्झौताको मूल्याङ्कनमा नब्बे भन्दा कम अङ्क ल्याई अन्तिम तीनमा रहने तीन जिल्लाका सिडिओलाई तत्काल सिडिओको जिम्मेवारी दिइने छैन